मेरो त कट भइहाल्छ नि, मेरो त भोइसै आउँदैन। ल स्टार्ट गरिदिउँ ल भाइ। ल पहिला अब तिमी भन न, म नाम भन न। नमस्ते, मेरो नाम चाहिँ सुगम राई हो र बेसिकली म चाहिँ सुनार बस्तीबाट हो, तर मैले मेरो स्कुलिङ चाहिँ यता आलेबारी फुलबारीबाट लिएको हो। त्यहाँ चाहिँ मेरो आमाको घर छ है, र मेरो मोस्टली चाइल्डहुड पनि त्यहीँबाट बितेर चाहिँ त्यो जग्गासँग चाहिँ मेरो हल्का एट्याचमेन्ट छ है। मेरो फ्यामिलीमा चाहिँ आमा बाबा हुनुहुन्छ र म, मेरो दिदी चाहिँ सी इज म्यारिड। मैले आर्ट्स त अब सानैदेखि गर्थेँ है, तर सानोमा चाहिँ स्कुलिङहरूले गर्दा त्यति म आई वाज नट द्याट मच सिरियस है, तर 2017 चाहिँ म हल्का आर्टमा चाहिँ इन्ट्रेस्ट ज्यादा भयो मेरो, बिकज मैले 2017 चाहिँ स्कुलिङहरू सकिसकेको थिएँ है, र म चाहिँ घरमा फ्री थिएँ। सो मैले आफ्नो त्यो हल्का मेरो प्यासनलाई चाहिँ अलिक इन्ट्रेस्ट लिएर गर्न थालेँ। आर्ट्सपट्टि त लाइक मैले यो सिक्नु चाहिँ सिकेको होइन है, कोर्सहरू लिएर चाहिँ गरेको होइन, तर म चाहिँ सानोदेखि नै लाइक रविन्द्रनाथ टेगोर र राजा रवि वर्मा पेन्टर हुनुहुन्छ साउथको, र उहाँहरूको काम देखेर चाहिँ एकदमै मलाई इन्ट्रेस्ट लाग्थ्यो क्या यो आर्टपट्टि, र उहाँहरूकै कामलाई लिएर उहाँहरूले गरेको कति आर्टवर्कहरू देखेर चाहिँ मलाई इन्ट्रेस्ट लागेर चाहिँ मैले पनि गर्न थालेँ है स्केचहरू। मोस्टली मेरो आर्टवर्कहरू चाहिँ पेन्सिलमा हुन्छ है, र पेन्सिलमा म किन भन्दाखेरि चाहिँ लाइक म जब सानो स्कुल पढ्दाखेरि चाहिँ अब त्यहाँ स्कुलमा डायग्रामहरू बनाउनु पर्दाखेरि चाहिँ त्यो डायग्रामहरू चाहिँ हल्का ब्ल्याक एन्ड व्हाइट नै हुन्थ्यो, र स्कुलमा कलरहरू नबोकी जाँदाखेरि चाहिँ पेन्सिल बोकेर जान्थेँ है, र पेन्सिलले नै मोस्टली म काम गर्थेँ, नक्साहरू बनाउँथेँ, र त्यसरी नै म मेरो हात चाहिँ पेन्सिलमा बस्न थाल्यो। अन्तखेरि चाहिँ मलाई लाग्यो क्या पेन्सिल नै मेरो कम्फर्ट जोन रहेछ भनेर, त्यहाँदेखि चाहिँ मैले पेन्सिलमा नक्साहरू बनाउन थालेँ। यो आर्ट्सको प्रोफेसनल फिल्डमा चाहिँ म कसरी आएँ भन्दाखेरि चाहिँ त्यसमा सानो एउटा कहानी छ है, लाइक आफ्टर कम्प्लिटिङ माई प्लस टू मैले चाहिँ म्यानेजमेन्ट कोर्स लिएँ, र म्यानेजमेन्ट कोर्स लिएर चाहिँ 2018 जुनमा चाहिँ म मेरो म्यानेजमेन्टको आइटीको लागि चाहिँ आई वेन्ट टु मैसोर है, र मैसोरमा गएर चाहिँ मैले रेडिसन होटल ग्रुप्सको कन्ट्री इन्डियन सुइट्समा ट्रेनिङ गर्ने मौका पाएँ, र त्यहाँ गएर चाहिँ अब डिफिकल्ट थियो मेरो लागि, बिकज मैले त्यो सेम टाइममा यता म्यानेजमेन्ट पनि ट्रेनिङ पनि गर्नु पर्थ्यो, अन्त यता मलाई आर्टवर्कमा पनि धेरै इन्ट्रेस्ट थियो, र यता म ट्रेनिङ पनि गर्थेँ र मेरो अफमा र केही फ्री टाइममा चाहिँ म रुममा नक्सा बनाइरहन्थेँ है, र त्यो नक्सा बनाउँदाखेरि चाहिँ यसरी नै एकपल्ट चाहिँ हाम्रो होटेलको एचआर म्यानेजर हुनुहुन्छ, जो उहाँ चाहिँ नेपाली हुनुहुन्छ, मिस्टर कोशराज गुरुङ सर, उहाँले चाल पाउनु भएछ, र उहाँले चाल पाउनु भएर चाहिँ एक दिन उहाँले मलाई उहाँको क्याबिनमा बोलाउनु भयो, र तिमीले एकदमै राम्रो नक्साहरू बनाउँदो रहेछौ है, र एउटा नक्सा चाहिँ म तिम्रो हेर्न चाहन्छु भनेर भन्नुभयो उहाँले, र क्याबिनमा उहाँको क्याबिनमा मैले विदिन 2 hours चाहिँ त्यो नर्मल अर्डिनेरी पेन्सिल र पेपरमा चाहिँ एउटा नक्सा बनाइदियो है। नर्मली मलाई नक्सा बनाउनु धेरै टाइम लाग्छ, तर मैले सम्भव त्यो त्यति बेला चाहिँ म्यानेज गरेँ है, र त्यो चाहिँ अब लक्कीले त्यो नक्साको आउटकम जुन चाहिँ छ त्यो चाहिँ एकदमै त्यहाँ प्रेजेन्ट जो मान्छेहरू प्रेजेन्ट थियो म्यानेजरहरू उहाँहरूलाई मन पर्न थाल्यो, मन परेछ है, र मन पर्दाखेरि चाहिँ त्यही होटेलकै म्यानेजरहरूले चाहिँ मलाई हल्का अर्डर दियो है, यो आफ्नो पोर्ट्रेटहरूको अर्डर दियो, अन्त त्यो दिँदाखेरि चाहिँ मैले ट्राई गरेँ है पोर्ट्रेट बनाउनु ट्राई गरेँ, र मैले जति बनाउँदै गएँ त्यति नै अब लक्कीली त्यो रिजल्ट चाहिँ राम्रो आउँदै गयो, र प्रोफेसनल फिल्ड चाहिँ मेरो त्यसरी स्टार्ट भएको। र एक दिन चाहिँ म चाहिँ अब मेरो ट्रेनिङकै पिरियडमा है होटेलमा मेरो एकजना साथी प्रयास भन्ने साथीसँग चाहिँ होटेलमा घुम्दै थिएँ है, जस्ट घुम्दै गर्दाखेरि चाहिँ घुम्दा भन्दाखेरि पनि होटेलमा काम गर्दै गर्दा चाहिँ हाम्रो त्यो होटेलमा चाहिँ एउटा आर्ट ग्यालेरीको कर्नर छ है, र त्यहाँ कर्नरमा चाहिँ आर्टहरू पुरा राखेको छ पेन्टिङ्सहरू, तर त्यो पेन्टिङ हेर्दाखेरि चाहिँ मैले साथीलाई भनेको थिएँ क्या
साथी मलाई पनि मेरो आर्ट बक्स चाहिँ यहाँ राख्न मन छ एक दिन भनेको थिएँ है र त्यो सपना चाहिँ घुम 5-6 महिना बाद चाहिँ घुमेर गएर चाहिँ हल्का के भन्छ त्यसलाई पुरा भयो मेरो है त्यो पुरा कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो होटेलको एचआर म्यानेजरले एकपल्ट मलाई होटेलको फाउन्डेसन डेको लागि चाहिँ नक्सा बनाउनु भएको थियो है भन्नुभएको थियो र त्यो नक्सा चाहिँ मैले बनाएको थिएँ र लकीली त्यो नक्सा चाहिँ हाम्रो होटेलको जिएमलाई एकदमै मन परेछ है मन परेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ फ्रेम गरेर चाहिँ त्यो आर्ट ग्यालेरीमा राखिदिनु भएछ है त्यो आर्ट कर्नरमा र एकपल्ट फेरि त्यही जग्गामा घुमेर जाँदाखेरि चाहिँ मैले मेरो नक्सा त्यहाँ सरप्राइजिङली त्यहाँ भेटेँ है र त्यो चाहिँ मलाई एकदमै त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै मेमोरेबल मोमेन्ट थियो लास्ट सेप्टेम्बरतिर चाहिँ मैले मेरो आइटी त्यहाँ सकेँ है मैसुरमा र त्यो आइटी सकेर चाहिँ त्यहाँ होटेलबाट मैले जब त मलाई अफर गरेको थिएँ तर मेरो प्यारेन्ट्सले चाहिँ यहाँ होम टाउनमै बसेर काम गर्नु भन्नु उहाँहरूको त्यस्तो इच्छा थियो चाहिँ म आई केम ब्याक टु दार्जिलिङ है 2019 लास्टमा र त्यहाँबाट यता आएर चाहिँ मैले यहाँ दार्जिलिङकै सिडारिनमा चाहिँ रिज्युमे बुझाएको थिएँ है र त्यहाँ चाहिँ मैले जब पाएँ र अहिले चाहिँ म त्यहाँनिर एज अ रुम अटेन्डेन्ट काम गरिरहेको छु है र साइड बाई साइड मैले यो अडियोसहरू पनि लिन्छु स्केचको र यसरी चलिरहेको छ लाइफ म एज अ पर्सन चाहिँ एकदमै इन्ट्रोभर्ट छु है लाइक त्यही कारणले गर्दाखेरि चाहिँ सानोमा चाहिँ म चाहिँ लाइक मेरोमा चाहिँ नक्साहरू त बनाउँथेँ म तर कन्फिडेन्स थिएन मेरोमा है र फिल्डमा निस्केर म काम गर्न सक्थिनँ र मैसुर जब म मैसुर गएँ है त्यहाँ गएर चाहिँ मेरो लाइफ चाहिँ टोटली चेन्ज भयो यो आर्टवर्कलाई हेरेर भन्नुपर्दाखेरि चाहिँ त्यहाँबाट आएर चाहिँ म हल्का मैले नक्साहरू बेच्न थालेँ है अझ प्रोफेसनली बेच्न थालेँ र बेचिसकेपछि चाहिँ अहिले चाहिँ म हल्का अनलाइन प्लेटफर्महरूतिर कन्टेस्टहरूमा पार्टिसिपेट गर्छु है मोस्टली म अर्डर्सहरू स्केचको अर्डर्सहरू चाहिँ थ्रु अब यो सोसियल मिडियाबाटै पाउँछु बिकज मेरो पेजहरू छ है पेज र युट्युबहरूतिर च्यानलहरू छ इफ कोही इन्ट्रेस्टेड छ भने है स्केच गर्नको लागि उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो चाहिँ फेसबुकमा त नाम मेरो सुगम राई छ है र फेसबुकमा मेरो पेज पनि छ एउटा सुगम आर्ट्स लिएर र त्यसरी नै इन्स्टाग्राममा सुगम राई र युट्युबमा सुगम आर्ट्समा चाहिँ तपाईँहरूले मलाई रिच गर्न सक्नुहुन्छ यो आर्टवर्कको फिल्डमा चाहिँ मलाई फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएको छ है स्टिल गर्नुहुँदैछ र मेरो फ्यामिलीलाई छोडेर एकजना पर्सन हुनुहुन्छ उहाँलाई चाहिँ म यो भिडियोको मार्फत थ्याङ्क यू भन्न चाहन्छु उहाँ चाहिँ हुनुहुन्छ मिस्टर नितिन दिनकर सर उहाँ चाहिँ मेरो मैसुरमा डिपार्टमेन्टको म्यानेजर हुनुहुन्थ्यो र उहाँले मेरो फर्स्ट आर्टवर्क किनिदिनु भएको थियो है र उहाँले चाहिँ मलाई मेरो यो आर्टको फिल्डमा चाहिँ एकदमै इन्करेज गर्नुहुन्थ्यो र उहाँले नै गर्दा मेरोमा अहिले जति पनि मेरो कन्फिडेन्स छ है र त्यो चाहिँ उहाँले गर्दा आएको हो र यो आई वुड लाइक टु थ्याङ्क हिम यो आर्टको फिल्डमा चाहिँ हामीले चाहिँ मतलब टिम एउटा टिम प्रोजेक्ट गर्दछौँ र त्यो प्रोजेक्टमा चाहिँ हामीले म लगायत मेरो 10-12 साथी आर्टिस्ट साथीहरूले चाहिँ एउटा पेज खोलेको छ है फेसबुकमा र पेजको नाम चाहिँ द आर्ट फ्याक्ट्री क्रिएटिभिटी स्टार्ट छ है त्यो छ अहिलेको युथ्सहरूको जति पनि छ बिगिनर्स छ जसमा जुन चाहिँ आर्टिस्टहरूको कन्फिडेन्स छैन तिनीहरूलाई इन्करेज या कन्फिडेन्स दिलाउन लागि चाहिँ उहाँहरूको काम चाहिँ हामी हाम्रो पेजमा फिचर गर्छौँ र कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई हाम्रो पेजमा तपाईँहरूले डिएम गर्न सक्नुहुन्छ अरू आर्टिस्टहरूलाई चाहिँ मेरो के भन्नु छ भने चाहिँ जब तपाईँले चाहिँ जुन मोमेन्टमा चाहिँ तपाईँलाई तपाईँले डिस्कभर गर्नुहुन्छ आफूमा चाहिँ मेरोमा चाहिँ यो ट्यालेन्ट रहेछ भनेर तब चाहिँ तपाईँले त्यो ट्यालेन्टलाई चाहिँ आफू मात्र आफूभित्रमा सीमित नराख्नुहोस् त्यसलाई चाहिँ बाहिर निकाल्ने ट्राई गर्नुहोस् फिल्डमा निकाल्ने ट्राई गर्नुहोस् है र त्यसले चाहिँ तपाईँलाई तपाईँको भित्रको कन्फिडेन्स लेभल बढ्छ र तपाईँ आफ्नो काममा चाहिँ एकदमै प्र्याक्टिसलाई चाहिँ कन्टिन्यू राख्नुहोस् यो प्र्याक्टिसले नै गर्दा चाहिँ तपाईँको इम्प्रुभमेन्ट ज्यादा आउँछ है र फ्युचरमा चाहिँ तपाईँको काम एकदमै राम्रो भएर जान्छ र लास्टली म सबैलाई धन्यवाद भन्न चाहन्छु जतिजनाले मेरो आर्टवर्कहरू
किनिदिनु भएको छ अहिलेसम्म र फ्युचरमा पनि किनिदिनुहुन्छ भन्ने मलाई आशा छ है, बिकज यो चाहिँ मेरो लागि एकदमै ठुलो सपोर्ट हो र प्लस म मेरो फ्यामिलीलाई पनि एकदमै ठुलो धन्यवाद भन्न चाहन्छु बिकज उहाँहरूले चाहिँ मेरो लागि एउटा ब्याकबोन जस्तो भएर बसिदिनु भएको छ र प्लस गोल्डन बुद्ध प्रोडक्सन टिमलाई पनि म एकदमै बटम अफ द हार्ट थ्याङ्क यू भन्न चाहन्छु बिकज उहाँहरूले चाहिँ मेरो कामलाई अहिले यो भिडियो मार्फत प्रमोट गरिदिनु भएको छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आर्ट चाहिँ मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट छ है, बिकज म चाहिँ आर्टले चाहिँ आफ्नो एउटा बेस्ट फ्रेन्ड जस्तो सोच्छु, म हल्का रिजर्भ पनि छु र मेरो त्यो एक्लोपनलाई चाहिँ मेरो आर्ट वर्कले चाहिँ मेटाउँछ र मेरो आफ्नो इमोसनहरू जति हुन्छ त्यो चाहिँ मेरो आर्ट वर्कमा पोखाउने गर्छ। ग्यालेरी खोल्नु मन छ जहाँ चाहिँ म आफ्नो काम लगायत दार्जिलिङको लोकल आर्टिस्टहरूको काम चाहिँ मेरो आर्ट ग्यालेरीमा चाहिँ फिचर गर्नु प्रमोट गर्नु छ, मेरो ठुलो इच्छा छ। म सारा पानामा मनको रङले एउटा छुट्टै संसार बनाउँछु, म आफूभित्र गुम्सिएका भावनालाई पानामा खनाउँछु, यथार्थलाई सधैँ नकारी हिँड्ने म एउटा चित्रकार यहाँ काल्पनिक संसारमा नै रमाउँछु, यहाँ काल्पनिक संसारमा नै रमाउँछु।